निर्वाचन आयोगले बिहिबार प्रतिनिधि सभा निर्वाचन परिणाम राष्ट्रपति विद्यादेवी भण्डारीलाई बुझाएसँगै नयाँ सरकार गठनको बाटो खुलेको छ आयोगले प्रतिनिधि सभाको अन्तिम नतिजा घोषणा गरेको पैँतिस दिनभित्र नयाँ सरकार गठन गरिसक्नुपर्ने संवैधानिक व्यवस्था छ जसअनुसार पुस अठाइस गतेसम्म नयाँ सरकार गठन भइसक्नुपर्ने हुन्छ परिकल्पना चाहिँ सरकारको बहुमत प्राप्त राजनीतिक दलको सरकार बनाउने भन्ने बन्दोबस्त छ तर अहिले संसदमा कुनै पनि पार्टीको पूर्ण बहुमत छैन किनभने अहिले सरकार बनाउनका लागि दुई सय पचहत्तरको हाउसमा एक सय अडतिस सदस्यको आवश्यकता पर्दछ त्यो एक सय अडतिस कुनै पनि एउटा सिङ्गल राजनीतिक दलसँग त्यो त्यो चाहिँ छैन निर्वाचनमा एउटै दलले बहुमत हासिल नगरेकाले अहिले संयुक्त सरकार गठनको गृह भइरहेको छ नेपाली कङ्ग्रेस र नेकपा माओवादी केन्द्रले आफ्नो नेतृत्वमा सरकार गठनका लागि कोसिस गरिरहेको छ संयुक्त सरकार गठनका लागि संविधानको धारा छयत्तरको प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दुई वा दुईभन्दा बढी दलको समर्थनमा एक सय अडतिस सांसदको समर्थन आवश्यक पर्छ तर एक सय अडतिस सांसदको समर्थन जुटाउन नसकेको अवस्थामा सरकार गठनको अर्को विकल्प अर्थात् धारा छयत्तरको उपधारा तिन सक्रिय हुनेछ जस अनुसार राष्ट्रपतिले प्रतिनिधि सभामा सबैभन्दा बढी सदस्य भएको दलको संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्नेछन् कि कसैको पनि छत्तर एकको सरकार बन्दैन छिहत्तर एकको सरकार नबनेपछि अब त छत्तर दुईको सरकार बन्ने हो अब छिहत्तर दुईको सरकार बनाउनका लागि तिस दिनभित्र सरकार बनाउनु पर्छ प्रतिनिधि सभामा उनानब्बे सिट सहित कङ्ग्रेस संसदको सबैभन्दा ठुलो दल बनेको छ संयुक्त सरकार बन्न नसकेको अवस्थामा सबैभन्दा ठुलो दल बनेको कङ्ग्रेसको संसदीय दलको नेता प्रधानमन्त्री नियुक्त हुनेछन् नवनियुक्त प्रधानमन्त्रीले तिस दिनभित्र प्रतिनिधि सभाबाट विश्वासको मत लिनुपर्नेछ